संसदीय राजनीति को अभ्यास सुरु भइसकेको नेपालमा अझै पनि प्रतिनिधि सभा र प्रदेश सभा बीच पूर्ण रूपमा तालमेल र समन्वयको अभाव खड्किरहेको छ। प्रतिनिधि सभामा कतिपय ऐनहरू बन्न नसकेको कारण प्रदेशमा ऐन बन्न नसकेर अप्ठ्याराहरू सिर्जना भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय भूमिकालाई प्रभावकारी बनाउन प्रतिनिधि सभा र प्रदेश सभाको बीच प्रभावकारी समन्वय हुनुपर्नेमा जोड दिएका छन्। नवनिर्वाचित सभामुखलाई बधाई तथा शुभकामना व्यक्त गर्न सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा पुगेको स्पिकर्स फोरम नेपालका प्रतिनिधिहरूसँग उनले संसदीय भूमिकालाई प्रभावकारी बनाउन आसपासमा अनुभवहरूको आदान प्रदानमा जोड दिएका हुन्। सङ्घमा रहेको सभामुखका रोलहरू, अहिले देखिएका केही समस्याहरू या यसका अनुभवहरूलाई समेत लिएर तलमाथिका सम्बन्ध, जस्तो अहिले यहाँले भन्नुभयो, ऐनहरू बनाउँदाखेरि कतिपय माथिका कारणले तल ऐन नबनेका वा कतिपय तलै ऐनहरू नबनेर माथिलाई पनि केही अप्ठ्याराहरू कार्यान्वयनमा जान भएका यस्ता कुराहरूलाई कसरी मिलाउनुपर्छ आदि यस्ता कुराहरू सिकेर जाउँ र भावी दिनमा प्रभावकारी रोल हुन सकोस्, जसले गर्दा संसदको गरिमा माथि जान सकोस्, देशमा बनाउनु पर्ने ऐन कानुनहरू ठिक समयमा र ठिक ढङ्गबाट बन्न सकुन्, जसले के भनेदेखि जनताका अवरोध कुनै पनि कुराहरूले कानुनको अभावमा विधिको अभावमा हुन नपाओस् भन्ने चासो राख्नु भएको छ। यसलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। ऐन कानुनहरू ठिक समयमा ठिक ढङ्गले बन्नुपर्ने र कुनै पनि कानुनको अभावमा जनताको काममा अवरोध हुन नहुने सभामुख घिमिरेले उल्लेख गरे। सभामुख घिमिरेलाई बधाई तथा शुभकामना व्यक्त गर्दै स्पिकर्स फोरम नेपालका संयोजक राजबहादुर शाहीले सभामुखले प्रदेशका सभामुखहरूसँग छलफल गर्दा आफूहरूलाई पनि समावेश गराउनु पर्ने सुझाव दिए। प्रभावकारी संसदीय अभ्यासका लागि पूर्व सभामुख तथा पूर्व उपसभामुखको अनुभव पनि महत्त्वपूर्ण हुने उनको भनाइ छ। प्रदेशलाई आफ्ना अनुभव सेयर गर्दाखेरि हामी पनि त्यसमा सँगै रहेर हाम्रा पनि अनुभवहरू राख्नलाई त्यो अवसर चाहिँ नि जुड्नेछ। त्यसमा सम्माननीयको चाहिँ नि पहल कदमी रहनेछ भन्ने हामीले अपेक्षा लगाएका छौँ। र अर्को कुरा, धेरै चुनौतीहरू छन्, खास गरी यो जिम्मेवारीमा रहँदाखेरि तटस्थताको सन्दर्भमा पनि अलिअलि प्रश्नहरू आएकै छन्। यो संस्थाको गरिमा, खास गरी यसको महत्त्वलाई स्थापित गर्नमा अब सम्मान्य ज्यू त अब लामो अनुभवी परिपक्व एउटा लिडरसिप भएको हुनाले अब त्यसमा धेरै मद्दत पुग्नेछ, बल पुग्नेछ भन्ने हामीले अपेक्षा लगाएका छौँ। खास गरी सम्मान्य ज्यूको नेतृत्वमा विधायकी कामलाई प्रभावकारी बनाउन जनस्तरमा पनि हामीले चाहिने अलिकता बस पैरवी गर्न जरुरी छ, त्यो कामको नेतृत्व लिनुहुनेछ भन्ने अपेक्षा छौँ। बागमती प्रदेश सभाका पूर्व सभामुख सानु कुमार श्रेष्ठले विगत 5 वर्षको अवधिमा प्रदेश सभाहरूले गरेका कामको समीक्षाबाट प्रदेशमा बन्न बाँकी रहेका कानुनहरू बनाउनका लागि सहयोग पुग्न सक्ने उल्लेख गरे। अहिलेसम्म भयो गरेको कामहरूमा चाहिँ के उपलब्धि भयो, के कमजोरी भयो, र अब आगामी दिनमा चाहिँ बन्न बाँकी कानुनहरू कति छ त, जस्तो सङ्घबाट बन्नुपर्ने, प्रदेशबाटै बनाउनु पर्ने, यी यावत मलाई जुन कुराहरूलाई लिएर हामीले चाहिँ एउटा समीक्षा गर्नुपर्छ। जस्तो बागमतीमा भन्दाखेरि 38 एभरेजमा चाहिँ 38-40 जति कानुनहरू तल चाहिँ मलाई चाहिँ प्रदेशमा अझै पनि बन्न बाँकी कानुनहरू छ। त्यस हुनाले त्यो बन्नुपर्ने कानुनहरू त्यो एउटा त सङ्घले नबनाएको कारणले गर्दाखेरि पनि भएको छ, त्यसले गर्दाखेरि एउटा चाहिँ सङ्घले पनि मलाई प्रदेशको लागि चाहिँ कानुन बनाउनको निम्ति घचघच्याउनु पर्ने, अनि तल मलाई चाहिँ बन्नुपर्ने, ती कुराहरूलाई चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ भन्ने लागेको छ। आगामी दिनमा छलफलहरू गर्दा आफूहरूलाई पनि समावेश गराएर अनुभवको आदान प्रदान गर्न सके संसदीय अभ्यासको विकासमा सकारात्मक योगदान पुग्ने उनीहरूको विश्वास छ।